नमस्कार है त नमस्कार। ए नानी के छ तिम्रो खबर हे? तिमीले त मलाई मायै मार्यौ होइन। आज भोलि त तिमीसँग नभेट्न भएको पनि धेरै भयो। अब यो पाडेको पनि बे गर्नु। म तिमीलाई सिन्धुपाल्चोकको गोरुको बुबु खुवाइदिन्छु। फेरि पनि नबोल ल। म तिमीलाई पूर्वको मुडे संसारको नि आलु खुवाइदिन्छु। चाहिने के छ भन्दाखेरि चाहिने हाम्रो देशमा चाहिने मलाई पनि प्रधानमन्त्री हुने ठुलो सपना थियो। चाहिने सपना मात्रै भएर नहुँदो रहेछ। चाहिने मलाई ती दर्शकहरूले मन पराएनन् र प्रधानमन्त्री बनाएनन्। चाहिने यदि म प्रधानमन्त्री हुने भए चाहिने तँ पिच गरिदिन्छु रोड भनेको गीत जस्तो म सबै रोडहरू पिच गर्दै हिँड्थेँ। एउटा कुरा चाँदनी, म तिमीलाई मेरो बदेखि बाई गर्छु। ए लाटी। सैघाली अनलाइन टिभी हेरी बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा। आज हामीसँग एकजना कमेडियन एक्टर हुनुहुन्छ। म उहाँलाई सबैभन्दा पहिला चाहिँ स्वागत गर्न चाहन्छु र उहाँसँग केही सानो कुराकानी पनि जोड्न चाहन्छु। स्वागत छ हजुरलाई। नमस्ते, थ्याङ्क यू। हजुरको परिचय चाहिँ? म सुजन ढकाल, घर चाहिँ मोरङ, बसाइ काठमाडौँ नै हो। हजुर। अनि के गर्दै हुनुहुन्छ आजभोलि? कतिको बिजी हुनुहुन्छ? त्यस्तो धेरै बिजी छैन। हिजो अस्ति भएर एउटा सानो मुभी थियो। सानो मुभी भन्दा नि अल नेपालै चल्ने हो। बाबु बलामी सरको मुभी सकेर आएँ। अनि अब यो 23 गते पूर्व जाँदैछौँ एउटा म्युजिक भिडियोको लागि। हाम्रो विक्रम बाबु, म अनि समीर सुवेदी दाई लगायत धेरै टिमहरू छौँ। काम अलिअलि भइरहेको छ। मुभी पनि गर्नुभएको छ। कहिलेसम्म आउँछ त्यो मुभी चाहिँ? यो वैशाख पहिलो हप्ता आउने कुरा भएको छ। सायद अब चाँडै आउँछ होला त्यो मुभी। अहिले चाहिँ मुभी अनि म्युजिक भिडियोहरूमा चाहिँ बिजी हुनुहुन्छ हजुर? अलिअलि काम पाइराखेको छ त्यसमा बिजी हो। अनि हजुरलाई चिन्दाखेरि चाहिँ कमेडियन एक्टर भनेर चाहिँ बढी मात्रामा चिन्नुहुन्छ होइन? हजुरले चाहिँ टोटल कतिवटा चाहिँ सिरियलहरू गरिसक्नु भएको छ अहिले? लगभग मैले गरेँ होला 5-6वटा जति सिरियलहरू। काठमाडौँ आएर पनि कान्तिपुर टेलिभिजनको, नेपाल टेलिभिजनहरूको सिरियल, जनता टेलिभिजनबाट सिरियलहरू गऱ्यौँ। सबजना हामी टिम भएर होइन, एक्लै त गर्न सम्भव हुन्न। सबजना मिलेर गरेको थियौँ। अनि अस्ति लगभग म्युजिक भिडियोहरू पनि गरेर राख्छु कहिलेकाहीँ। त्यसमा फर्स्ट सिरियल चाहिँ कुन थियो हजुरको? मेरो फर्स्ट सिरियल पूर्वबाट गरेको चलेको चलन। त्यसमा चाहिँ हजुरको कस्तो खालको चाहिँ क्यारेक्टर? मेरो अब त्यस नयाँ हो होइन, कस्तो आफ्नै बोलीमा थियो भनौँ न। त्यसमा अलि ट्यापे थियो, हेर्दा पनि ट्यापै देखिन्छ हेर्नु। त्यही भएर त्यसमा त्यहाँ ट्यापेको बोली थियो। त्यसमा विशेष डाइलग चाहिँ के थियो बोल्नुपर्ने हजुरले? विशेष डाइलग बिर्से धेरै वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो। अनि त्यो डाइलेक्ट भन्दा पनि अब कस्तो दिन हुन्छ नयाँ मान्छेलाई सबैले प्रायः कम्ती दिन भन्नु केही चाहिँ केटी सेटी जिस्काउने त्यस्तै थियो। लाइफमा पनि बढी केटी जिस्काउनु त्यस्तो होइन। त्यस्तो म जस्तो बिचरा म जस्तो सोझो मान्छेले कहाँ त्यस्तो गर्छ? पाप लाग्छ त्यस्तो सोध्नु नि तपाईँलाई। हँसिया जस्तो सोझो कि क्या? होइन त्यस्तो होइन। ओके, कमेडियन एक्टर पनि हुनुहुन्छ र हजुरमा अझै छुट्टै प्रकारको प्रतिभा पनि छ। नाकबाट चाहिँ हजुर गिटारहरू पनि बजाउनुहुन्छ होइन? फर्स्ट टाइम त्यहीबाट स्टार्ट गरौँ न त। अनि कुराकानी चाहिँ अगाडि बढाउँ। हस्, जस्तै नाकबाट गिटारको 6वटा तार हुन्छ होइन? हाम्रो त नाकको 2टा पुवाल मात्रै हुन्छ। दुईटा पुवाल हुन्छ। जस्तै कसरी गिटार बजाउने? सुरुमा तार मिलाउँछ है। अब तारा मिल्यो। अब जस्तै गीततिर जाम, जस्तै कुन गीत भने जस्तै रुपै मोहनी गाउँदाखेरि कसरी गाउने? जस्तै अर्को जस्तै 100 थुङ्गा गाउँदाखेरि जस्तै यसरी। जस्तै भजन कीर्तन गाउनु पर्यो भने
मिठो खालको प्रतिभा छ हजुरमा हैन हजुरले कसरी चाहिँ ट्रेनिङ लिनुभयो अथवा कसरी चाहिँ सिक्नुभयो खै त्यस्तो ट्रेनिङ लिएको भन्दा नि कोहीसँग सिकेको पनि होइन त्यस्तै सबै कुरा प्र्याक्टिस त हो नि यस भगवानले एउटा न एउटा कला त दिएको हुन्छ हैन भगवानले सबै मान्छेमा एउटा कला दिएका हुन्छन् अरे जस्तै ममा पनि यति रहेछ आफूले खोजे होइन अनि त्यही भएर यो आफ्नै प्र्याक्टिस हो त्यस्तो सिकेको भन्दा पनि हजुर चाहिँ कति वर्षको उमेरदेखि चाहिँ नाकबाट चाहिँ गिटार बजाउन थाल्नुभयो नाकबाट गिटार बजाएको त त्यस्तै 2 वर्ष जति भयो होला तर मिमिक्रीहरू चाहिँ एकदम सानै उमेरदेखि गर्थेँ लगभग 5-6 मा पढ्दाखेरि नै गर्थेँ मिमिक्रीहरू चाहिँ क्यारिकेचरहरू पनि एकदम बढी मात्रामा गर्नु छैन हजुरले ओके फर्स्ट चाहिँ हजुरको एउटा क्यारिकेचर हेर्नु हुन्छ जस्तै सीताराम कट्टेल दाई दुर्मुसीको एकछिनमा गर्छु अहिले चराचुरुङ्गीको आवाज जस्तै कागको आवाज काग कराउँदाखेरि कसरी कराउने जस्तै काग कराउँदा यसरी जस्तै अब घरतिर भैँसीहरू पालेको हुन्छ होइन जस्तै काठमाडौँमा भैँसी भनेर त ममा हेर्ने फुटाएर भैँसी देखिँदैन काठमाडौँतिर भैँसीहरू हुन्छ भैँसी एउटा पूर्व भैँसी जस्तै कसरी कराउने जस्तै यसरी जस्तै अब कुखुरा कराउनु पर्यो जस्तै अब कुखुराकै रूपमा यसपालि के अहिले त कुखुरा भन्दा नि लोकल कुखुरा पाइँदैन ब्रोइलर हो होइन ब्रोइलर कराउँदैन जस्तो लोकल कुखुरा कराउँदा कसरी कराउँछ भन्ने कुरा यसरी कुखुरा कराउँदा त्यही अब जस्तै टोटल चाहिँ कतिवटा चराचुरुङ्गी गर्न सक्नुहुन्छ एकदम धेरै गर्छु प्रायः गर्नको लागि कस्तो हुँदो रहेछ भने सिक्ने ठाउँ अनि प्र्याक्टिस गर्ने ठाउँ भयो भने सजिलो हुँदो रहेछ हामी सबैलाई होइन जस्तै प्र्याक्टिस गर्ने ठाउँ नै नभेट्ने अब काठमाडौँमा बाटोतिर गर्दै हिँड्ने बौला रहेछ भन्छन् होइन अनि अब रुममा गऱ्यो भने कहिले कतिखेर रुममा घरबेटीले निकालिदिन्छ भन्ने थाहा नै हुँदैन अनि त्यही भएर त्यो अलिअलि हराउँदै गयो हौ अब फेरि सिक्दैछु प्र्याक्टिस हुँदैछ एकदम धेरैको गर्छु धेरैजनाको चराचुरुङ्गीको पनि हजुरले क्यारेक्टर गर्न सक्नुहुन्छ होइन यस्तो चराचुरुङ्गीहरूको आवाज निकाल्ने चाहिँ हजुरले कहिलेदेखि चाहिँ गर्न थाल्नु सानैदेखि हो कि अथवा यो पनि ठुलो भयो आवाज चाहिँ भर्खरैदेखि हो मिमिक्री गर्थेँ सानैदेखि गर्थेँ यो चराचुरुङ्गीको चाहिँ अहिले भर्खरैदेखि हो होइन अघि मात्र भन्नुभएको थियो कि हजुरले सीताराम कट्टेलजीको चाहिँ म क्यारेक्टर गर्छु भन्दै हुनुहुन्थ्यो ओके त्यो सम्पूर्ण श्रोताबिन कि दर्शकबिनहरूलाई दाइलाई मेरो तर्फबाट एक सलट हान्दै दाइको राम्रो कामहरूमा है अब मेरो सुन्ताले कहाँ हरायो भनेर म चाहिँ खोज्दै आएको थिएँ है म यता मेरो इन्टरभ्यू लिन पो आइपुगेछु अब सुन्ताले मैले तेरो लाग्यो भनेर के चाहिँ गरेका थिइनँ अन्त हिजोसम्म तैँले दुर्मुसे म त बेगर बाँच्न सक्दिनँ अन्तिस अहिले भर्खर मलाई बिचमा आएर या दुर्मुसे त्यो जस्तो दुर्मुस त म धेरै पाउँछु भन्छस् म तँलाई त अब एकैचोटि हानेर है पेट बगाइदिन्छु भन्ने सपना मात्रै देख्नु यो कुरा सम्झिँदाखेरि मेरो तल्लो पेटै दुखेर आउँछ हल्का रमाइलो गाह्रो हुन्छ अनि नेताहरूको चाहिँ कतिको गर्न सक्छ नेताहरूको पनि गर्छु आज चाहिँ कुन चाहिँ नेताको चाहिँ गर्न चाहनुहुन्छ नेताहरू गर्छु दुर्मुस दाइको गरेपछि अब माग्ने बुढो दाइको पनि गर्ने पर्यो केदार घिम्रे दाइको केदार घिम्रे दाइको चाहिँ यस्तो हुन्छ चेसको बाजे हल्का रमाइलो एक महिनामा के छ 2 महिनामा दही छ एक महिनामा के छ 2 महिनामा दही छ जेन्टिसबाट बनेको ठानेको मैयाले छोरो पाइछ चेसका बाजे चाइनिज कुल्चिन स्टप पड्केर झन्नै गुल्चिन हल्का रमाइलो अब चाहिँ हामी नेतातिर लागिरहेको हुन्छ सन्देश सुरुमा केपी शर्मा ओली कसरी बोल्नुहुन्छ वेटर मलाई के लाग्छ भन्दाखेरि बडो ताजुक लाग्छ बडो विचित्र लाग्छ मलाई बडो रमाइलो लाग्छ मलाई खसी खाँदाखेरि मटन जस्तो लाग्छ कुखुरा खाँदा चिके जस्तो लाग्छ अब भैँसी खाँदा त बफ जस्तो लागिहाल्छ बडो रमाइलो लाग्छ
अब एउटा गीत पनि पस्किँदै बदलाछ फेन्टास्टिक वन्डरफुल हुँदा थियो देश प्रचण्ड टिभीले फेरिदियो भेष मोर्चा र काङ्ग्रेसको कुरो सुनेर गयो टिभीलाई चटक्कै छोडेर पानी पर्यो असिना परेन यो नानी मलाई पटक्कै मन परेन मलाई बडो कडा जवाब पो दिए त अब प्रचण्डजी पनि आउँछु भन्नुहुन्थ्यो उहाँलाई पनि स्वागत गर्न चाहन्छु प्रचण्डजी कहाँ हुनुहुन्छ तपाईँ आउनुहुन्छ उहाँ पनि अब मुनि निश्चित रूपमा भन्नुपर्दा मुनि हे मुनि हामीलाई केपी शर्माले कडा जवाब दियो मुनि म पनि एउटा सायरी हानिदिन्छु भन्ने मेरो भनाइ छ माय नेम इज पुष्पकमल दाहाल कता हाल मलाई पनि थाहा छैन यो केपीको कत्रो ठुलो टाउको मुनि हाम्रो घरमा फलेको गोल भेडा हो कि लाउको मुनि झिमझिम केपी नझिम्काउ परेले हानिदिन्छु गुलेली भन्नुहुन्छ फेरि उताबाट केपी शर्माले एक उखान तुक्का दिनुहुन्छ वही र कडा जवाब पो दियो त तिमीलाई लोको चाहियो कि पोको तिमीलाई लोको चाहियो कि पोको अर्डर हेर्दा ठ्याक्कै गराउने डुकडुके बोको बाया बैगुडी अब प्रधानमन्त्री हुने कि नहुने यस्तो भन्नुहुन्छ कसरी गर्न सक्नुहुन्छ हजुरले यो कसरी प्र्याक्टिस त सबै कुराहरू प्र्याक्टिस हो फर्स्ट टाइम हजुरले गर्दाखेरि पनि हजुरलाई पक्कै पनि हाँसो लाग्थ्यो होला होइन मलाई हाँसो लाग्थ्यो भन्दा पनि म अरूको हेरेर त एकदम खुसी हुन्थ्यो अरूहरूले यस्तो गरेको कमेडी गरेको देख्दा मलाई खास एकदम धेरै रुचि चाहिँ कमेडीमै भएको कारणले कसैले कमेडी काहीँ गरिरहेको थियो भने बरु भात खान नदिए त्यो कमेडी त हेरिराख्ने गर सिकिहाल्ने क्या त्यो एकदम रहर लाग्थ्यो सानैदेखि एकदम हजुरमा भएको प्रतिभा चाहिँ अरू के छ सबैजना आज चाहिँ हजुरले हाम्रो आम दर्शकहरूलाई मन खोलेरै देखाइदिनुहोस् मन खोलेर देखाइदिनु पऱ्यो ठिक छ त्यसै गरी अर्को नेता हुनुहुन्छ रामचन्द्र पौडेल आएर भन्नुहुन्छ चाहिने के छ भन्दाखेरि चाहिने हाम्रो देशमा चाहिने मलाई पनि प्रधानमन्त्री हुने ठुलो सपना थियो चाहिने सपना मात्रै भएर नहुँदो रहेछ चाहिने मलाई ती दर्शकहरूले मन पराएनन् र प्रधानमन्त्री बनाएनन् चाहिने यदि म प्रधानमन्त्री हुने भए चाहिने तँ पिच गरिदिन्छु रोड भनेको गीत जस्तो म सबै रोडहरू पिच गर्दै हिँड्थेँ यस्तरी भन्नुहुन्छ जस्तै अर्को नेता आउनुभयो भने बोलेकै बुझिँदैन उहाँले आउनुहुन्छ नि बोल्नुहुन्छ ए बाबा तपाईँलाई भन्न खोज्नु भएको कुरा के हो ए बाबा जनता जान चाहन्छ नि ए बाबा कहिले देश भनेछ कहिले विदेश ए बाबा के भन्नु तपाईँले यो बाटोमा पनि म आउँछु मलाई प्रधानमन्त्री बनाउनु शेरबहादुर देव ए बाबा म शेरबहादुर देव यस्तै भन्नुहुन्छ जस्तै अर्को नेता आउनुभयो भने प्रश्न कहाँनिर छ भनिदिन्छ भने सम्पूर्ण दर्शक महानुभावहरूलाई म बाबुराम भट्टराईको तर्फबाट नमस्कार भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो नेपाललाई माया गर्नुहोला भन्ने मेरो ठम्याइ छ यस्तरी भन्नुहुन्छ अनि जस्तै स्वर्गमा जानुभएको नेता आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ मलाई के लाग्छ भन्दाखेरि म जे लाग्छ बरु रमाइलो लाग्छ म जे छु बरु रमाइलो मान्छे छु आजभोलि मलाई बरु मन लागेको छ नेता आउने तर म सिप लिएर अहिले आर्यघाटमा छु म यति उठेर आउन सकेँ भने केपी शर्मा उसलाई भुइँमा पछाडेर म प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ उहाँले त्यो भन्नुहुन्छ अनि नेताहरूको यति नै गरौँ आज अनि नेताहरू बाहेक अरू चाहिँ हजुरले कसको चाहिँ के गर्न सक्नुहुन्छ अब एकदम ट्यालेन्टले भरिपूर्ण हुनुहुन्छ हैन भनिहाल्नुभयो नेताहरू बाहेक जस्तै अब हास्य कलाकारतिर छौँ जस्तै भद्रगोलको पाहाडे कसरी बोल्नुहुन्छ उहाँको थोरै बोल्न चाहन्छु नमस्कार है त नमस्कार ए नानी के छ तिम्रो खबर हे तिमीले त मलाई मायै मार्यौ नि होइन आज भोलि त तिमीसँग नभेट्न भएको पनि धेरै भयो अब यो पाडेको पनि बे गर्नु पर्यो होइन त भिटी अब पाडे सोल्टीको विवाह चाँडै हुँदैछ पाडे सोल्टीको विवाहको लागि 10वटा जति गाडी त्यही पनि जस्तो पा त्यस्तै गाडीले हुँदैन रागा गाडी नै चाहिन्छ होइन त्यति मात्रै कहाँ हो र पाडेको बेमा त 10वटा जति त खसी चाहिन्छ अब किन्ने पैसा छैन अब कसको ठलामा बानेको छ त्यही बानेको फुकाएर ल्याउने कलर सलर गरिदिएपछि कसैले चिन्दैनन् अनि भोलिपल्ट काट्ने कस्तो छ मेरो आइडिया ठिक छ होइन यति भन्दै म भिटीलाई बोलाउन जान्छु भिटी मेरो बेमा आउनुपर्छ है त भिटी आउँछ
नबोल पाँडे सोल्टे एक्चुअली के छ भन्दाखेरि नि म तिमीलाई सिन्धुपाल्चोकको गोरुको बुबु खुवाइदिन्छु फेरि पनि नबोल ल म तिमीलाई पूर्वको मुडे संसारको नि आलु खुवाइदिन्छु एकदम राम्रो राम्रो क्यारेक्टरहरू गरेर देखाउनु भयो हजुरले होइन पहिलाको तुलनामा र अहिलेको जुन दर्शकहरूले हजुरले बढी मात्रामा चिनिरहनु भएको छ होइन हजुरको फलोवर्सहरू चाहिँ कतिको बढिरहेको छ अहिले चाहिँ प्रायः कस्तो हुँदो रहेछ भने आफ्नो हुँदो रहेछ क्यारेक्टर गर्ने नेपालमा एकदम धेरै हुनुहुन्छ होइन सबैले राम्रै गर्नुहुन्छ फलोवर्सहरू हुनुहुन्छ धेरैजनाले राम्रो छ अझै गर्दै जानु अझै राम्रो हुन्छ अघि बढ्दै जानु हाम्रो साथ छ भन्नुहुन्छ धेरैजनाले अब हजुर फ्यामिलीले के भन्नुहुन्छ मेरो फ्यामिलीले राम्रै भन्नुहुन्छ अब फ्यामिलीको सपोर्ट बेगर त केही गर्न सकिन्न होइन एकदम राम्रो छ मलाई सबैजनाले साथ दिनुभएको छ मेरो फ्यामिली लगायत मेरो दाजुहरू हुनुहुन्छ होइन अब अहिले सँगै बसिरहेको छु म समीर दाई हाम्रो विक्रम बाबुहरू होइन लगायत मेरा पुराना मित्र साथीहरू हुनुहुन्थ्यो गणेश भन्ने प्रवीणहरू साथीहरू लगायत सम्पूर्ण हुनुहुन्थ्यो मलाई एकदम धेरै साथ सपोर्ट गरिराख्नु भएको छ राम्रो छ सबैजनाले राम्रो भन्नुहुन्छ अब कस्तो भने घरको सपोर्ट बेगर त केही काम गर्न सकिन्न है मम्मी बाबाको त एकदम धेरै सपोर्ट छ सबैजनाको साथ सपोर्ट पाइरहनु भएको छ होइन हजुर कमेडियन क्षेत्रतर्फ चाहिँ कसरी लाग्नुभयो कोबाट प्रेरणा पाएर चाहिँ अथवा यो प्रेरणा भन्दा नि कस्तो भयो भने म पहिले चाहिँ अलिक सानो उमेर हुँदाखेरि एकदम धेरै गीत गाउने रुचि अब यो सानै हुने बिरुवाको खोइ खस्रे पात कि चिल्ले पात भन्थे आफू चाहिँ खस्रे पातमा जन्मेछु होइन एकदम धेरै गीत गाउने रुचि अनि स्कुलहरूमा प्रोग्राम भइरहेको थियो अनि एकदम डर लाग्ने अनि मैले एकचोटि हाम्रो यो सीताराम कटेल दाई अनि माग्नेबुढे धुर्मुसे दाईको अनि माग्नेबुढे दाईको भिडियो हेरेको थिएँ अनि मलाई चाहिँ अब मैले चाहिँ गीत भन्दा मैले कमेडी गर्नुपर्छ भने एकदम रुचिबाट मैले होइन अरूहरू पनि हेर्थेँ मैले यसो हेर्दाखेरि जस्तै स्टेजतिर प्रोग्राम काहीँ भइरहेको थियो यसो हेर्दा मलाई एकदम रमाइलो लाग्थ्यो कमेडी हेर्नु एकदम मलाई खुसी लाग्थ्यो अनि यस्तो रमाइलो लाग्थ्यो कि अनि मैले चाहिँ बिस्तारै अब यो कमेडी गर्नुपर्छ यो क्षेत्र चाहिँ राम्रो रहेछ भनेर अनि आफू पनि एकदम धेरै रुचि भएको कारणले पनि अनि यो चाहिँ ठ्याक्क गरेको पहिला चाहिँ गीतहरू गाउनुहुन्थ्यो कि आज हजुरको एउटा गीत चाहिँ सुन्नै पर्छ है त यो हजुरले भने जस्तै फेरि कसरी नगाउनु होइन अलिकति हजुर नयाँ गीत कमेडी गीत आउन आँटेको छ रेकर्ड हुन आँटेको छ सबै कुरा रेडी भएको छ अब यो लगभग चाँडै आउँछ तपाईँलाई हामी ल्याउने छौँ दर्शक सामु होइन यो गीतको लागि एकदम साथ र सहयोग गर्नुभएको छ हाम्रो प्रेम राईजीले अनि समीर सुवेदीजीले यो गीत एकदम छिटै आउँदैछ एक दुई तुकामा गर्न जान्छु घरमा नियम कडा हजुर बुढी हटी कटी त्यही नियम त नभनी धाउन थाले भट्टी धाउँदै हजुर भट्टी साउने मैसँगै पट्टी काठमाडौँको हरियो रुसल्यान त्यसैले नै बिगार्यो यो मन साथी के गरौँ लौ बन साउनीको यादले पिराल्यो झन्झन साउनीको यादले पिराल्यो झन्झन बुढी भन्छ किनिदेऊ न सुनको हार किन्ने पैसा थिएन लगाइदे बिजुलीको तारा एकछिनमा लाइन आयो हजुर बुढी बैठाउको ठाउँमै लम्पसार लाइन आयो घर भयो झलमल गाउँले भन्छन् पुलिसलाई कल गर साथी मै परे अलमल साउनीको यादले मन भयो चञ्चल एकदम राम्रो गीत आउन थालेछ होइन पक्कै पनि सबैजना दर्शकले हेरेर चाहिँ हजुरलाई सपोर्ट गर्नुहुन्छ र मन पनि पराइदिनुहुन्छ होला यसरी नयाँ हामी तपाईँहरूले माया गर्नु भने हामी फेरि हाम्रो होइन ऊर्जा हुनेछ गर्ने भन्दै अन्तिममा स्वर्गनायक श्रीकृष्ण श्रेष्ठको बोली बोल्न चाहन्छु जाँदै सम्पूर्ण श्रोता पनि दर्शक पनि तपाईँको लागि विशेष एउटा कुरा चाहँदै तिमीलाई मेरो बदेखि भाइ गर्छु ए लाटी कसले भन्यो तिमीलाई मैले छाडेर गयो भनेर डो यति तिम्रो आमाले भन्नुहुन्छ भने म तिमीलाई अहिले नै बिहे गर्न चाहन्छु म स्वर्गमा भएर त के भयो म तिमीलाई मेरो बदेखि भाइ गर्छु मेरो नेपाललाई भाइ गर्ने सम्पूर्ण नेपालीहरूको लागि म श्रीकृष्ण श्रेष्ठको लागि सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु सम्पूर्णले मलाई माया गर्नुहोला भन्दै टाटा बाई बाई नमस्कार जय नेपाल
जय नेपाल ओके हजुरलाई एकदम हजुरसँग समय नहुँदाखेरि पनि हजुरले चाहिँ आफ्नो साथ र समय चाहिँ हामीलाई दिनुभयो होइन त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद छ र हजुर नयाँ नयाँ मात्रै हुनुहुन्छ पक्कै पनि यस्तै गर्दै जाने भने एकदम हजुरको प्रगतिका बाटाहरू खुल्दै जान्छन् र सबै दर्शकहरूले हजुरलाई साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि छ होइन फेरि पनि हजुरलाई एकदम धेरै धेरै धन्यवाद थ्याङ्क यू